संपत्ति शुद्धिकरण में पनि रवि लामिछाने र जीबी राय विरुद्ध अघि बढ्यो छानबिन। दुवैजनाको नाममा खाता भए नभएको विवरण दिन सबै बैंकहरूलाई परिपत्र। ललिता निवासको जग्गा अनियमितता प्रकरणमा विशेष अदालतले फैसला आज सुनाउने। बुधबार दिनभरिको प्रतिपक्षको मुद्दा हेर्दा हेर्दैमा प्रमुख प्रतिपक्षी दल एमाले राष्ट्रिय सभा अध्यक्षका विषयमा पर्खर हेरको नीतिमा सत्ता गठबन्धनका दलबाट उम्मेद्वार प्रस्तुत भएपछि मात्र निर्णय गर्ने पक्षमा। सरकारले आगामी वर्ष 35 दिन सार्वजनिक बिदा दिने, 27 दिन पर्व बिदा, 6 दिवस बिदा र 2 जन्म जयन्ती बिदा। राष्ट्रिय प्रजातन्त्र पार्टी राजा फर्काउने एजेन्डा सहित फागुन 9 गते सड़क संघर्षमा होभिने, प्रधानमन्त्रीलाई मागपत्र बुझाउँदै आन्दोलन सुरु गर्ने निर्णय। माओवादी केन्द्रको विधान अधिवेशनमा पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने विषय प्रवेश, माओवादी घटकलाई एक ठाउँ ल्याएर पार्टीको नाम फेर्ने सुझाव। फागुन 7 सुरु हुने कंग्रेस महासमिति बैठकको तयारी अन्तिम चरणमा, स्वागत गेटमा बीपी कोइराला र सभापति शेरबहादुर देउवाको तस्विर राखिने। कार्यकर्ताको भावना बुझेर निर्णय गर्नुपर्ने गगन थापाको भनाई, पार्टी घर भएको र घरका सदस्यको भावनालाई बुझेर निर्णय लिनु अभिभावकको जिम्मेवारी भएको अभिव्यक्ति। पोखरामा सुन चाँदी र नगदसहित एक भारतीय नागरिक पक्राउ, 6 सुन, 6 चाँदी र 62 लाखभन्दा बढी नगदसहित सुरजित भौमिक पक्राउ परेको जानकारी। कामको खोजीमा दिनहुँ करिब 2000 नेपालीले मुलुक छाड्दै चालू आर्थिक वर्षको 7 महिनामा 4 लाख बढी नेपालीले लिए नयाँ तथा पुनः श्रम स्वीकृति। मिटर ब्याज पीडितको समस्या समाधान गर्न सरकारसँग झलनाथ खनालको माग, मिटर ब्याज पीडितहरूले थालेको आन्दोलनमा आफ्नो पार्टीको समर्थन रहेको उल्लेख। फागुन 7 उत्पादनमूलकतर्फको कोरियाली भाषा परीक्षा हुने, परीक्षा हुनुभन्दा एक दिन अघि ग्वारको स्थित इपिएस कोरिया शाखामा परीक्षार्थीले बायोमेट्रिक दर्ता गर्नुपर्ने। नेपाल विद्युत प्राधिकरणले 10 मेगावटसम्मका साना जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता खुलाउने, स्वदेशी साना लगानीकर्तालाई विद्युतमा लगानी प्रोत्साहन गर्न उद्देश्य। आजदेखि काठमाडौँमा विश्व सामाजिक मञ्चको सम्मेलन हुँदै, सम्मेलनमा 94 देशका 40,000 सहभागी हुने। रुसी सेनामा भर्ना भएर युक्रेनसँगको युद्धमा ज्यान गुमाएका नेपालीका परिवारलाई राहत दिन रुसी सरकार तयार, मस्को स्थित नेपाली दूतावासलाई राहत रकम उपलब्ध गराउने। चालू आर्थिक वर्षको माघ महिनामा घरजग्गा कारोबारमा वृद्धि, नीतिगत सुधार तथा घट्दो ब्याजदरका कारण घरजग्गाको कारोबार उकालो लाग्यो। बागलुङको बेलढुङ्गामा बढ्यो पर्यटकको चहलपहल, सडक सञ्जाल र पदमार्गको सहज पहुँच पुगेपछि बेलढुङ्गामा पर्यटक आगमनमा वृद्धि। म्याग्दीमा निर्माणाधीन 40 मेगावट क्षमताको राहुघाट जलविद्युत आयोजनाको सुरुङ निर्माण अन्तिम चरणमा, सुरुङ 1 हप्ताभित्र ब्रेकथ्रु गर्ने तयारी। आज देशका केही भूभागमा वर्षा र हिमपातको सम्भावना, पश्चिमी वायुको आंशिक प्रभावले कोशिका पहाडी भूभागमा वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। आइसिसी क्रिकेट विश्वकप लिग टूको पहिलो खेलमा आज नेपाल र नामिबिया भिड्दै, त्रिदेशीय श्रृङ्खलामा जितसहित सुखद सुरुवातको लक्ष्यमा नेपाल। मलेसियामा जारी एसिसी वुमन्स प्रिमियर कप क्रिकेटमा नेपाल सेमी फाइनल प्रवेश, कुवेतलाई 8 विकेटले पराजित गर्दै अन्तिम 4 स्थान बनाउन सफल। नेपाली एथलेटिक्स धावक आयुष कुवरले अमेरिकामा 23 वर्ष पुरानो कीर्तिमान तोडे, एथलेटिक्सको इन्डोरमा 60 मिटर र 200 मिटर दौडमा राष्ट्रिय कीर्तिमान। पाकिस्तानमा 6 दलीय गठबन्धनबाट सरकार बनाउने पूर्व प्रधानमन्त्री नवाज शरीफको तयारी, नवाजका भाइ शहबाज शरीफ प्रधानमन्त्री र छोरी मरियम मुख्यमन्त्रीको उम्मेद्वार। र भारतमा चर्कियो किसान आन्दोलन, किसान समूह र प्रहरीबीच पन्जाब हरियाणा सीमामा झडप, तेस्रो कार्यकाल सत्तामा रहने मोदीको प्रयासमा थक्का लाग्ने सम्भावना।